नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार। बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। नेपालको हरेक राजनीतिक परिवर्तनमा नेपाली पत्रकारहरूको उल्लेखनीय भूमिका छ। अहिले प्रदेश, स्थानीय तह र केन्द्र गरी तीन तहको सङ्घीय संरचना बनेको छ र यो सङ्घीय संरचनाको परिवर्तनमा पनि पत्रकारहरूले योगदान दिएको भनेर चर्चा गरिन्छ। तर परिवर्तन सँगसँगै नेपाली पत्रकारिता अझै पनि असुरक्षित रहेको विभिन्न तथ्यहरूले देखाएको छ। 2017 देखि 2018 को एक वर्षको अवधिका प्रेस स्वतन्त्रता हननका घटनाहरू 62 वटा घटेको भनेर नेपाल पत्रकार महासङ्घले तथ्याङ्क सार्वजनिक गरेको छ। पत्रकारहरू अझै पनि सेल्फ सेन्सरसिपको अवस्थामा छन्। आज हामी 25औं विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भ पारेर नेपाली पत्रकारिता अहिले कुन स्थानमा छ र कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्रजीसी। स्वागत छ यहाँलाई। धन्यवाद। आज विश्व प्रेस स्वतन्त्रता दिवस हामी मनाउँदैछौँ। नेपाली पत्रकारिता जगत र पत्रकारहरू अहिले कसरी अगाडि बढिरहेछन्, कुन अवस्थामा छन्? सर्वप्रथम त म यो 25औं विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा रूपन्देहीका सबै सञ्चारकर्मीहरू, पत्रकारहरू, सबै सञ्चार माध्यमहरू लगायत देशभरका सबै श्रमजीवी पत्रकारहरूलाई म यस अवसरमा हार्दिक बधाई ज्ञापन गर्दछु, शुभकामना व्यक्त गर्दछु। खास गरी नेपालको पत्रकारिता हिजो जुन अवस्थामा थियो त्योभन्दा भिन्न ढङ्गले अहिले अगाडि बढिरहेको छ। हिजो एउटा लेटर प्रेसमा, हिजो हातले समाचार लेखेर फ्याक्स गरेर जुन ढङ्गले हामी पत्रकारिता गरिरहेका थियौँ र अहिलेको दुनियाँमा हामी सेकेन्डमा चाहिँ हामीले र प्रभावकारी ढङ्गले हाम्रा सञ्चार माध्यमहरू अगाडि आएका छन् र सँगसँगै यसका चुनौतीहरू पनि छन् कि हामी हिजो जुन ढङ्गले पत्रकारिता गर्दा हिजो एउटा राजनीतिक रूपमा खास गरी पञ्चायती व्यवस्थाको मात्रै पत्रकारितालाई चुनौती थियो, तर अहिले चाहिँ व्यापक त्यसको मात्रा चाहिँ व्यापक बढेको छ। जस्तै त्यही राजनीतिक रूपमा मात्रै नभएर अहिले विभिन्न आपराधिक समूहहरूको विभिन्न ढङ्गले तपाईँको कुनै न कुनै ढङ्गले तपाईँको एउटा पारमा भएका मान्छेहरूको विभिन्न ढङ्गले चाहिँ हामीलाई अहिले चुनौतीहरू थ्रेटहरू आइरहेका छन् र पनि हामीले चाहिँ अहिले त्यसलाई बदल्ने, हामी त्यो साहस गरेर चाहिँ हामी अगाडि बढ्ने, त्यसलाई हामीले बदल्ने जुन अभियानमा हामी छौँ अहिलेसम्म, हामी खास गरी हामीलाई समाजको जुन नागरिक समाजको हामीलाई जुन साथ सहयोग छ त्यसले हामीलाई अहिले पावर दिइरहेको छ, शक्ति दिइरहेको छ। भनेपछि जस्तो अध्यक्ष, अहिले प्रेस स्वतन्त्रताको हिसाबले नेपाली पत्रकारहरू पत्रकारिता कति सुरक्षित छ? तपाईँले भनेअनुसार असुरक्षित बढी देखिया हो? होइन होइन, अहिले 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 के देखिन्छ भन्दाखेरि हिजोको तुलनामा जो यो अहिले बिचको एक दुई वर्षको तथ्याङ्क हेर्दाखेरि चाहिँ अलिक बढी बढेको देखिन्छ होइन। त्यो पनि के देखि बिचमा चाहिँ तपाईँको केही राजनीतिक कार्यक्रमहरू बढी भए चाहिँ त्यहाँ चाहिँ तपाईँको स्थानीय चुनाव भयो अनि तपाईँको सङ्घीय चुनाव भयो होइन, यस्ता चुनावहरूले गर्दाखेरि चाहिँ प्रदेशको चुनाव यो चुनावको बेलामा राजनीतिक दलहरूका कुनै न कुनै ढङ्गले पत्रकारलाई चाहिँ तपाईँको आक्षेप लगाउने अनि तपाईँको विभिन्न ढङ्गले तपाईँको चाहिँ गएर आक्रमण गर्ने विभिन्न ढङ्गले दबाब दिने यस्ता खालका केही कुनै घटनाहरू भए अलि बढी भए अनि अर्को चाहिँ तपाईँको तराईमा जुन समस्या थियो एउटा आवरणमा थ्रेड गर्ने थ्रेड गरेर तपाईँको चाहिँ गएर उसँग कम्ती समाचार नजाओस् भन्ने अथवा त्यहाँ आपराधिक कामबाट जोगिनको लागि समाचारमा नजाओस् भन्नको लागि कुनै न कुनै ढङ्गले चाहिँ थ्रेट गर्ने काम चाहिँ अहिले पनि भयो बिचमा। त्यस कारण धेरै जस्तो पत्रकार साथीहरूले हामीले पनि के गर्यौँ भने सेल्फ सेन्सरसिपको चाहिँ हामीले अवस्था भोग्यौँ, किनकि कति समाचार हामीले दिँदा निर्धक साथ हामीले अहिले पनि लेख्ने हामीले अहिले चाहिँ त्यो वातावरण अहिले पनि छैन, आफैले आफैलाई चाहिँ एकदमै नियन्त्रण गर्नुपर्ने अवस्था। हामीले अहिले पनि ढुक्कसँग कोही साथीहरूले अहिले हाम्रो भनेको छ भने हामी पहिले आफू बाँचौँ र मात्रै हामीले त्यसको लागि बाँच्ने आधार मात्रै हामीले चाहिँ समाचार लेखौँ भन्ने खालको चाहिँ एउटा भित्रदेखि चाहिँ तपाईँको त्यो खालको सेल्फ सेन्सरसिपको अवस्था चाहिँ रह्यो यो बिचमा चाहिँ। अब जस्तो पत्रकारितालाई समाजको ऐना भनेर हामी पहिलेदेखि परिभाषित गर्दै आइरहेको, अब यो समाजमा हरेक तिनवटै निकायले गल्ती गर्यो भने पनि सच्याउने चौथो अङ्गको रूपमा पत्रकारिताले लिइन्छ।
अहिले जुन परिवर्तन भइराखेको छ स्थानीय तहदेखि लिएर प्रदेश र केन्द्र गरेर तीनवटै तहमा सरकारहरू छन् यस्तो अवस्थामा जुन खालको पत्रकारहरू अझै पनि सेल्फ सेन्सरशिपको अवस्थामा छन् भने यसले चाहिँ यो परिवर्तन जुन छ नि यसलाई कसरी दिगो बनाउन सक्ला त ठिक मलाई विश्वास के छ भने हामीले अहिलेसम्म यो मुलुकमा पाँच वर्ष टिकेको सरकार कहिले पनि प्राप्त गर्न सकेनौँ अहिलेको विश्वास यो वातावरण के बनेको छ भने कम्तीमा यो सरकार चाहिँ केन्द्र सरकार प्रदेश सरकार र स्थानीय सरकार यी सबै सरकारहरू चाहिँ पाँच वर्षमा कन्टिन्यू यिनको चाहिँ स्थायित्वको एउटा सम्भावना देखिन्छ त्यसो हुँदा मुलुकमा स्थायी सरकार भइसकेपछि स्थायी एउटा व्यवस्था भइसकेपछि त्यसमा त्यहाँका धेरै समस्याहरूलाई समाधान गर्ने हिसाबले त्यहाँ सरकार अगाडि बढ्दछ त्यसको लागि हाम्रो पनि लबिङ रहन्छ हामीले यी निकायहरूसँग यी विभिन्न सरकारहरूसँग हामीले पत्रकारलाई सुरक्षाको मात्रै नभएर पत्रकारहरूको क्षमता वृद्धिको लागि पनि सँगसँगै हामी जाने त्यसको लागि चाहिँ हामी घचघचाउने विभिन्न ढङ्गले हामी कुनै न कुनै ढङ्गले हामी त्यहाँ हामी दबाब दिइरहेका हुन्छौँ दबाब दिनै पनि पर्छ त्यसमा हामीले अहिलेका तिनवटा यी निकायहरू जुन सरकारहरू छन् यी तिनवटै सरकारहरूसँग समन्वय गर्ने हामीले प्रदेशसँग पनि केन्द्रसँग पनि केन्द्रले प्रदेशसँग प्रदेशले र स्थानीय सरकारसँग चाहिँ हामी विभिन्न ढङ्गले यो गरेर चाहिँ हामीले कसरी हामीले हाम्रो एउटा पत्रकारितालाई चाहिँ निर्धक्कका साथ सेल्फ सेन्सरसिपलाई पनि हटाउने गरी हामी अगाडि बढ्ने त्यो अभियानमा चाहिँ हामी जाने गरी चाहिँ एउटा खालको अभ्यास हाम्रो सुरु हुन्छ भन्ने मलाई लाग्छ अब अघि यहाँले सङ्केत पनि गर्नुभएको थियो प्रविधिले पनि हामीलाई चुनौती दिएको छ एकदमै अहिले चाहिँ कुनै अनलाइन अथवा सामाजिक सञ्जालमै कसैले केही कुरा लेखिदियो भने पनि त्यसको प्रभावको हिसाबले धेरै पर्न सक्छ र आम नागरिकहरूलाई यो पत्रकारले गर्यो भन्ने खालको पनि फेरि बुझाइ हुन्छ अब यो प्रविधिको चुनौतीलाई चाहिँ अब हामी पत्रकारहरूले कसरी सामना गर्ने होला एकदमै एउटा यस्तो समस्या आइरहेको छ अहिले सामाजिक सञ्जालहरूमा मुख्य गरी एउटा व्यक्तिले पत्रकारै नभइकन पनि त्यसले एउटा अनलाइन बनाउन सक्छ त्यहाँ सम्प्रेस गरिरहेको हुन्छ अनि फेसबुकमा ट्विटरमा यस्ता सामाजिक सञ्जालहरूमा त्यहाँ चाहिँ ट्विट फेसबुकमा राखिरहेको हुन्छ त्यसले आम दर्शक श्रोता अथवा हेर्ने पाठकहरूलाई के लागिरहेको हुन्छ भने यो पत्रकारले नै गर्यो त्यहाँ धेरै विषयहरू कतिपय नभएका विषयहरू त्यहाँ हालिएको हुन्छ कतिपय तपाईँको त्यहाँ बिना पुष्टि त्यहाँ राखिएको हुन्छ त्यस्ता विषयहरूलाई चाहिँ तपाईँको अलिकति हङ्गामा मच्छ भने भन्छन् नि त्यसलाई अलिकति त्यसलाई चाहिँ अलिक बढाइ चढाइ गर्ने त्यस्तो खालका विषयहरू अलिक बढी आइरहेका छन् त्यो खास हामी पत्रकारिता गर्नेको लागि एउटा चुनौती हो हामीले हाम्रो आम पाठकहरूलाई त्यसलाई चिर्नको लागि चाहिँ हामीले हाम्रो लबिङ जरुरी छ हामीले हाम्रा ती अहिलेका प्रविधि जुन प्रविधि छ हामी अहिले हामीले क्लिक गर्दा संसारभरि हेर्छ हामीले अहिले बुटुलबाट हामीले चाहिँ एउटा कुनै पनि रिपोर्टिङ गऱ्यौँ भने त्यसको संसारभरि तपाईँले हेर्ने गरी एउटा पहुँच बनेको छ त्यस कारण यो चुनौतीलाई चाहिँ हामीले यसलाई हामीले एउटा अवसरको रूपमा लिनुपर्छ त्यसको लागि अवसर भनेको के हो भने हामीले अहिलेको प्रविधिलाई प्रयोग गरेर अहिलेका जो नकारात्मक कुराहरू छन् तिनलाई घटाउने गरी तिनलाई चिर्ने गरी हामीले एउटा अभियान थाल्न जरुरी छ हामी जो हामीले हाम्रा मिडियाहरू चलाइरहेका छौँ ती मिडियाहरूबाट चाहिँ हामीले यो अभियानलाई चिरेर हामीले खास पत्रकारिता यो हो खास पत्रकार भने यी हुन् खास समाजलाई तपाईँ अग्र दिशामा लैजाने अग्रगामी चेतना दिने र समाजलाई गाइड गर्ने पत्रकार भने यिनी हुन् भन्ने ढङ्गले मिडियाहरू भने यिनी हुन् भन्ने ढङ्गले चाहिँ हामीले अलिकति त्यो अभियान चलाउन सक्यौँ सक्नै पर्छ हामीले गर्नै पर्छ भनेको यो पाठक श्रोता दर्शकहरूलाई पनि हामीले बुझाउन सक्नु पर्छ एकदमै एउटा चाहिँ जसले पत्रकारिता गरेको छ ऊ चाहिँ अलिक बढी संवेदनशील बनिदिनु अब अर्को यो तथ्याङ्क हेर्दाखेरिमा पत्रकार महासङ्घले अब जनाएअनुसार चाहिँ नेपालमा पत्रकारहरू खास गरेर यो एक वर्षको अवधिमा धम्किए चाहिँ 17 जनालाई र पक्राउ 16 जना लगायतका अन्य तथ्याङ्कहरू छ यो हेर्दाखेरिमा अब पत्रकारहरूकै कारणले पनि कतिपय अवस्थामा त असुरक्षित भएको होला तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन हामी पत्रकारले गर्ने गतिविधिका कारण आफै असुरक्षित भइन्छ कि भइन्न होला अत्यन्तै संवेदनशील प्रश्न गर्नुभयो मलाई लाग्छ कहीँ न कहीँ समग्रमा सबै व्यक्तिहरूलाई त्यस्तो आक्षेप लगाइहाल्ने त्यस्तो भनिहाल्ने अवस्था चाहिँ छैन हाम्रो समाज जस्तो छ हाम्रो पत्रकारितामा रिफ्लेक्ट त्यो भइरहन्छ हाम्रो समाजमा जस्तो नराम्रो सोच भएका मान्छेहरू पनि छन् त्यसै गरी हाम्रो पत्रकारितामा पनि कहीँ न कहीँ त्यस्ता खालका मान्छेहरू हुन सक्छन् तर समग्र रूपमा पत्रकारिताको मूल धर्म भने मूल तपाईँ व्यक्तिहरू मूल पेसाभित्र रहेका व्यक्तिहरू त्यस्तो अवस्थामा छैनन् तर हाम्रो जो आचरण हुन्छ हामीले कहीँ न कहीँ दुराशय राखेर हामीले कहीँबाट प्रभावित भएर हामीले कहीँबाट तपाईँ सञ्चालित भएर
हामीले त्यस्तो खालको समाचार सम्प्रेषण गऱ्यौँ भने त्यसको थ्रेड सही ढङ्गले हामीलाई आउँछ। हामी सत्य तथ्यमा अडिएर, हामी तथ्याङ्कमा अडिएर हामीले चाहिँ लेख्यौँ भने हामीलाई थ्रेड कमाउँछ, किनकि त्यसमा पावर हुन्छ, समाचारमा पावर हुन्छ। तर जो हामीले गलत लेख्छौँ, हामीले गलत गऱ्यो भने त्यो थ्रेड सही ढङ्गले आउँछ। कतै कतै हाम्रा व्यवहारले पनि त्यस्तो थ्रेड आउन सक्छन्। हामी थाहा छ मलाई, मैले कतिपय सन्दर्भमा मैले सुनेको छु, कतिपय आफ्नै ढङ्गले पनि थ्रेड आएका छन् साथीहरूलाई। भनेको हामीले लेख्ने समाचारमा सत्यता अथवा तथ्यमा हामी गएनौँ भने त्यो चुनौती हामीलाई आउन सक्छ। त्यो एउटा हो, हाम्रो व्यवहारको कुरा पनि अर्को हो। तपाईँलाई थ्रेड आउने कुरा समाचारले लेखेर मात्रै पनि नआएको हुनसक्छ। तपाईँले कहीँ त्यसको कुनै दुरुपयोग गरिएको छ कि आफ्नो पेसाको, कहीँ पेसाको आडमा कहीँ थ्रेड गरिएको छ कि, विभिन्न ढङ्गले तपाईँको आउनसक्छ। समाचारै लेखे भरमा चाहिँ त्यसको थ्रेड आयो भने त्यसको लागि चाहिँ हामी कानुनी प्रक्रिया पनि जान सक्छौँ नि त हामी। अब तपाईँ पत्रकार महासङ्घ रूपन्देहीको अध्यक्ष हो, रूपन्देहीका पत्रकार महासङ्घमा आबद्ध सदस्यहरू नै झन्डै 300 हाराहारीमा हुनुहुन्छ। त्यो बाहेक मिडिया हाउसहरू छ, अहिले प्रदेश नम्बर 5 राजधानी बुटवल। यो हिसाबले बुटवलबाट प्रकाशित हुने अथवा प्रसारण हुने सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोण अलिक बढी, विशेष रूपमा आम पाठकहरूले पनि अलिक बढी रुचिकै साथमा हेर्छन्। अब यो मिडियाको हिसाबले एउटा राजधानी पनि हामी भनिरहेछौँ र प्रदेशको पनि राजधानी भएको हिसाबले, यो यहाँका मिडियाकर्मी र मिडियाको भूमिका चाहिँ अहिलेको अवस्थामा कस्तो हुनुपर्छ? हो, मलाई लाग्छ एउटा हाम्रो सोच छ, हामी चाहिँ काठमाडौँबाट निस्किने पत्रिका चाहिँ अथवा मिडिया तपाईँको राष्ट्रिय भनिदिने, तर हामीले स्थानीय तहमा सञ्चालन गरेर जुन ढङ्गले हामी जहाँ बसेछौँ त्यहाँ सञ्चालन गरिरहेका मिडियाहरूलाई स्थानीय भनिदिने, त्यो सोचलाई अब बदल्न जरुरी छ भन्ने मलाई लाग्छ। किनकि हामीले काठमाडौँबाट क्लिक गरेका कुरा पनि, हामीले यहाँबाट गरेका कुरा पनि संसारभरि हुन्छ अहिले त। अब चाहिँ तपाईँको राष्ट्रिय स्थानीय भने छैन, र त्यो सोच चाहिँ हामीले बदल्न जरुरी छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने, हामीले एउटा रूपन्देहीमा एउटा अवसर पाएका छौँ, हामीले राजधानी प्रदेश नम्बर 5 हामीले राजधानी प्राप्त गरेका छौँ, त्यो हाम्रो लागि एउटा अवसर हो। सँगसँगै हाम्रो लागि चुनौती पनि छ। त्यो चुनौती के छ भने, यो राजधानीका बिचमा रहेर हामीले सिङ्गो यो प्रदेशको बारेमा हाम्रा सोचहरू चाहिँ बदल्ने, हामीले यो प्रदेशको बारेमा हाम्रा समाचारहरूलाई कसरी हामीले अगाडि ल्याउने, यो प्रदेशका समस्याहरूलाई कसरी अगाडि ल्याउने, र त्यस प्रदेशका समाधानहरूलाई हामीले विभिन्न निकायसँग, त्यहाँको प्रदेश सरकारसँग हामी कसरी समन्वय गराउने, र त्यसको खालको पत्रकारिताको क्षेत्रको विकासको लागि पनि हामी कसरी यसको लागि समन्वय गर्ने, यो कुरा खालको चाहिँ हामीले भूमिका अब बढाउनु जरुरी छ। मलाई लाग्छ यो प्रदेशमा त हामी यसै पनि यो राजधानीको रूपमा स्थापित भइसकेका छ। मफसलका हिसाबले खास गरी देशैभरिमा हाम्रो एउटा दाबी छ कि हाम्रो यो बुटलबाट रूपन्देहीबाट निस्किने जुनसुकै मिडियाहरू होस्, प्रकाशन हुने प्रसारण हुने जुनसुकै मिडिया होस्, हाम्रो देशैभरिमा अब्बल छ भन्ने कुरा हाम्रो दाबी छ। त्यो फेरि सबै ढङ्गले सबैले आएर यहाँ आएर तपाईँ हेर्दा पुष्टि हुन्छ, हामी अन्त जिल्लामा जाउँ हेरौँ न। तर त्यो भन्दै गर्दा हामी फेरि आचार संहिताको हिसाबले, विषयवस्तुको हिसाबले कति अब्बल छौँ भन्ने पनि त प्रश्न उठ्ला। फेरि अहिले चाहिँ एउटा सुरु गरेको छ, हाम्रा कन्टेन्टहरू जुन ढङ्गले हिजो जुन ढङ्गले कन्टेन्ट आउँथे, त्यो ढङ्गले अहिले कन्टेन्टहरू आइसकेको छैन। हामीले अहिले तपाईँको मिडिया हेर्नको लागि तपाईँको विषय कन्टेन्ट दिन पऱ्यो नि त, हेरिरहँ हुन पऱ्यो नि त। तपाईँ पत्रिका पढ्नको लागि त पत्रिका आफै रुचिपूर्वक पढ्न पाउनु पऱ्यो नि। तपाईँ हेडिङ पढेर तपाईँको टुङ्गिनी गरेर त भएन। हामीले कति लगानी गऱ्यौँ, हामीले समाचार खोज्नको लागि कति लगानी गऱ्यौँ, हामीले आम पाठकको, दर्शकको, श्रोताको रुचि कस्तो छ भनेर कति हेऱ्यौँ, यो चुनौती चाहिँ अहिले अहिले छ। हामी चाहिँ अहिले अहिलेको प्रविधिको दुनियाँमा अब हामी कन्टेन्टलाई एकदमै फरक फरक ढङ्गले बनाउनु पर्छ। एकदमै अब यो पत्रकारहरू असुरक्षित हुने भनेको अब विभिन्न तथ्याङ्क हेर्दा राजनीतिक दल अथवा व्यावसायिक सङ्घ सङ्गठन, त्यसै गरेर अन्य विभिन्न आपराधिक समूहहरू नै हुन् भनेर चाहिँ त्यो खालको तथ्याङ्कहरू आउँछ। अब रूपन्देहीमा 300 पत्रकारहरू साधारण सदस्य भइरहँदा पत्रकार महासङ्घले चाहिँ के गरेको छ अहिले? उनीहरूलाई आचार संहिताको बारेमा जानकारी गराउनु होला अथवा सेल्फ सेन्सरसिप किन कायम छ भन्ने विषयमा जानकारी गराउनु। एकदमै अब हामीले रूपन्देहीमा चाहिँ जति पनि त्यत्रो ठुलो घटना घटनाबाट चाहिँ हामीले विभिन्न ढङ्गले यहाँ हामी अगाडि बढ्यौँ, केही घटनाहरूको लागि त्यस्तो खालका चुनौतीहरूमा आएका थिए, हामीले विभिन्न ढङ्गले लबिङ गऱ्यौँ र ती घटनालाई हामीले सानो बनाउने, त्यसलाई कमजोर बनाउने गरी हामी अगाडि बढ्यौँ। रूपन्देहीको हकमा के छ भने, हामीलाई अहिले हाम्रो पेसाको जुन एउटा गौरव गर्ने गरी हामीले रूपन्देहीमा स्थापित गरेका छौँ, सँगसँगै त्यो चुनौती हामीलाई अलिक थ्रेट आउने गरी त्यस्ता भइरहेका हुन्छन्।
तर मलाई के लाग्छ भने सानातिना थ्रेडबाट चाहिँ हामीले पचाउनु पर्छ. हामी पत्रकारिता गरिसकेपछि हामी तथ्यमा अडिएर सत्यमा हामी अडिएर हामी लेख्छौँ भने साना थ्रेडहरू त हामी पचाउनै पर्छ. भनेको त्यो थ्रेड आउनु चाहिँ स्वाभाविक हो पत्रकारितामा. त्यसो भए एकदम अनि थ्रेड सबै ढङ्गले आउँछ. तपाईँलाई तपाईँका बारेमा मैले समाचार लेख्दा तपाईँलाई रिस त उठ्छ नि त. कुनै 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 न कुनै ढङ्गले तपाईँलाई चाहिँ मान्छेले भन्न सक्छ. तर त्यसको मात्रा जोख्न पऱ्यो. त्यो थ्रेड मेरो लागि कति चुनौतीपूर्ण छ त्यसलाई हामीले जोख्नु पऱ्यो नि त. त्यसलाई नाप्नु पऱ्यो. सानो थ्रेडलाई हामीले त्यही ढङ्गले लिनु पऱ्यो. अलिक ठुलो थ्रेड छ भने हामी चाहिँ त्यही ढङ्गले हामी चाहिँ अघि बढ्नु पऱ्यो. हाम्रो कानुनी प्रक्रिया पनि छ नि त हामीसँग. अहिले राज्य त यहाँ अब शक्तिशाली बन्दैछ. राज्य शक्तिशाली बन्ने भनेको जनता शक्तिशाली बन्ने हो. त्यो भने मिडिया पनि शक्तिशाली बन्ने हो. त्यस कारण चाहिँ हामीले त्यसलाई चाहिँ तपाईँको थ्रेडलाई कमजोर पार्ने रूपन्देहीको हकमा चाहिँ के छ भने पछिल्लो चरणमा अलिकति सीमा क्षेत्रमा अलिक तराईमा होइन विभिन्न ढङ्गले कहीँ तपाईँको चाहिँ गएर ठेकेदारहरूले प्रयोग गर्ने होइन कहीँ तस्करहरूले तपाईँ चाहिँ गएर थ्रेड दिने कहीँ राजनीतिक दलहरूले पनि पछिल्लो चरण दिने गुन्डा टाइपका मान्छेहरूलाई ब्याकग्राउन्डमा राखेर त्यो खालको थ्रेडहरू दिने त्यो खालको अवस्था थियो. मलाई लाग्छ अब रूपन्देहीमा चाहिँ त्यस्तो खालको अवस्था नहोला. किनकि एउटा स्त्री ढङ्गल चाहिँ अब राज्य अगाडि बढेको छ. त्यसको लागि रूपन्देह शाखाले पनि विभिन्न ढङ्गले र लबिङ गर्ने प्रक्रियामा अगाडि बढेको छ र अलिक कानुनी प्रक्रियामा पनि धेरै ढङ्गल चाहिँ अगाडि गइसकेको छ. अब यो पत्रकारितालाई अहिले चाहिँ अब यो समय परिस्थिति अनुसार बदलिएको पनि छ. तर यसो हुँदै गर्दाखेरिमा अर्को आरोप पनि छ कि पत्रकारहरू निडर र निर्भीक भएर अहिले पत्रकारिता गर्न किन सकिरहेछन्. अब मलाई लाग्छ अहिलेको अवस्थामा मैले पनि त्यही सोचिरहेको छु. हिजो त्यो भनेको बढी अलि दबाब छ अथवा डर छ कि. म तपाईँलाई स्मरण गराउन चाहन्छु कि हामीले हिजो माओवादी द्वन्द्वका बेलामा युद्धका बेलामा हामी त्यो बेलाको थ्रेड त सामान्य थिएन. धेरै पत्रकार साथीहरू माओवादीका भेलाहरूमा गएर समाचार लेख्नुभयो. जनसरकार घोषणा हुँदाखेरि त्यहाँ गएर समाचार लेख्नुभयो. सेनाका घेराभित्र समाचार लेखियो होइन. शङ्करकालको बेलामा शङ्करको बेलामा कर्फ्यू तोडेर साथीहरूले गएर समाचार रिपोर्टिङ गर्नुभयो. त्यस्तो थ्रेड बिगरेर आएको एउटा टिम छ. तर अहिले चाहिँ के छ भने हामी कहाँ अल्मलिया छौँ. अहिले त्यत्रो ठुलो थ्रेड छ जस्तो मलाई लाग्दैन. हिजो एउटा दुईटा द्वन्द्वको बेला थियो. दुईतिर सेना र माओवादीको सेनाका बिचका हतियारका बिचमा गएर हामीले रिपोर्टिङ गर्थ्यौँ. हामी त्यो युद्धमा जाँदा पनि एउटा थ्रेड थियो. आउँदा पनि त सेनाको थ्रेड थियो. हामीलाई यस्तो ठुलो थ्रेड हुँदा त हामीले रिपोर्टिङ गरेर कुनै पनि समाचार यसरी लुक्यो भन्ने भएन नि त. तर अहिले हामीले जुन हामीसँग अहिले अलिकति यो पावर हुन्छ नि हाम्रो आफ्नो बल आफ्नो मानसिकता हामी त्यस्तो थ्रेड नहुँदा नहुँदै पनि हामीले रिपोर्टिङ गर्न सकिरहेका छैनौँ. अथवा यो मिडिया हाउसहरू धेरै हुँदै जाँदाखेरिको परिणाम पनि हो कि यसमा के छ भने मिडिया हाउसहरूले धेरै हुँदा मात्रै होइन मिडिया हाउसहरूले पनि त्यो पत्रकारलाई जाने त्यस्तो रिपोर्टिङ गर्ने त्यहाँबाट जाँदाखेरि आउँदा खाँदा बस्दा खर्च हुन्छ नि त. प्रोत्साहनको आवश्यक एकदम त्यहाँ खर्च हुन्छ. त्यहाँ प्रोत्साहन गर्न पऱ्यो. उसलाई ऊर्जा दिन पऱ्यो. त्यो खालको अवसर चाहिँ तपाईँको दिइरहेको छैन कि जस्तो मलाई लाग्छ. अथवा यस्तो पनि हो कि अब तपाईँ अध्यक्ष भएको हिसाबले बढी चाहिँ पत्रकारहरू राजनीतिकरण भए पार्टीको भन्दा अरूको समाचारै नलेख्ने पो भयो कि होइन. हामी एकदमै छ. हामी कस्ता भइदियो भने राजनीति मात्रै समाचार हो भन्नेतिर हाम्रो ध्यान गयो. फेरि त्यो लेख्नलाई पनि सजिलो. सभा हुन्छ सभा हुन्छ गयो अनि टिपेर ल्याएर आयो अनि न्युज बनायो. त्यो इजी भयो नि त. अरू खोजी पत्रकारिता भनेको तपाईँ एउटा न्युज खोज्न तपाईँलाई एक महिना लाग्न सक्छ. तपाईँको 10,000 खर्च हुनसक्छ. त्यो दुःख भयो नि. हामी के हुन्छ यस्तो पनि त्यो खोज्दै जाँदाखेरिमा पार्टीकै नेताहरू परे त्यस्ता खालको घटनाहरूमा त्यो कारणले रोकियो कि त्यस्तो पनि हुनसक्छ. अब मलाई लाग्छ यहाँ धेरै मिडिया भएको हामीलाई एउटा प्लस पोइन्ट के हो भने एउटा कुनै पार्टीको सँग आबद्ध भएको एउटा पत्रकारले त्यो समाचार लेखेन भने पनि अर्को पार्टीका भएको मिडिया छन् नि त. भनेको हिसाबले कुनै न कुनै ढङ्गले आउँछ. त्यो लुकाउन पनि त हुँदैन. यस्तो अपराध गर्ने गलत काम गर्ने गलत नजिर बसाल्ने
व्यक्ति वा संस्था वा पार्टी तिनका बारेमा त कहीँ न कहीँ बढ्दा आउनु पर्यो त्यो आउँछ अब त अहिलेको समाजमा कहीँ लुगा रुदिन है त अब यो पत्रकार महासङ्घको स्थापनादेखि नै हामी प्रेस स्वतन्त्रताको कुरा गरिरहेछौँ अब अहिलेसम्म पनि यो मुलुक गणतन्त्रमा प्रवेश गरिसक्यो स्थानीय तहका संरचनाहरू बनिसके र पनि हामी प्रेस स्वतन्त्रताकै लडाइँमा छौँ यो कहिलेसम्म होला यो हाम्रो यही दुर्भाग्य छ हामी हिजो एउटा व्यवस्था थियो त्यो व्यवस्थाले चाहिँ हामीलाई भएन पुग भयो हाम्रो प्रेस स्वतन्त्रताको कुरा हनन भयो भनेर हामी त्यसका विरुद्धमा यी दलहरूभन्दा पहिले हामी सडकमा आएका हौ नि त हामीलाई अहिले पनि हेर्नुहोस् न एक वर्षको झन् तथ्याङ्क हेर्दा पहिलेको तुलनामा अहिले बढी भइरहेको छ मलाई लाग्छ अब चाहिँ तपाईँको राजनीतिक दलहरूलाई चेतना भयो उहाँहरूका आन्तरिक कार्यक्रमहरूमा चाहिँ तपाईँ क्लास दिने कार्यकर्तालाई तपाईँ त्यो क्लास दिने कार्यक्रम भयो भने त्यहाँ त्यताबाट चाहिँ हामीलाई क्षति कम हुने सम्भावना म देख्दछु अहिले त झन् स्थानीय तहलाई एफएम रेडियो सञ्चालनदेखि लिएर यी अधिकारहरू छन् नि त्यो हुँदाखेरिमा कुनै स्थानीय तहले आफूले मिडिया हाउस सञ्चालन गर्यो भने त्यो झन् निरुङ्कुश हुन सक्ला त्यो पनि सम्भावना छ भनेर अहिले चिन्ता गरिएको छ मैले सुने यहाँ गुल्मी कुन गाउँपालिकाले चाहिँ रेडियो चलाउने रे भनेर मैले सुनेको छु सायद त्यो सत्य पनि हो मलाई लाग्छ यो स्थानीय सरकारहरूले रेडियो चलाउने कुरा कति जाज हुन्छ अहिले त्यो सरकारको बारेमा भोइस नजाने भन्ने कसरी हुन्छ प्रत्येक मिडियाले उही गाउँमा मिडिया छ त्यही मिडियाले त्यहाँ सहयोग गर्छ त्यही मिडियालाई सहयोग गर्ने गरी त्यो लगानी गरे भयो नि त विभिन्न तपाईँको कोषबाट विभिन्न ढङ्गले त्यो मिडियालाई सहयोग गर्न सकिन्छ नि मलाई लाग्दछ राज्यले अहिले चाहिँ त्यस्तो आवश्यक छैन अब किनकि राज्य त जनताको हो सरकार जनताको जनताले सुन्ने रेडियो त त्यही छ त आफै किन चलाउनु पर्यो त्यस्तो आवश्यक छ जस्तो मलाई लाग्दैन भनेको त्यो गर्न खोज्यो भने त्यो चाहिँ आफूलाई घातक हुन सक्छ होइन घातक त नभनौँ तर जे होस् त्यो विधि राम्रो होइन हामीले जनताप्रति अविश्वास गरे अहिलेको मिडियाहरूप्रति अविश्वास गरेर त्यो सरकार अगाडि बढेछ भन्ने बुझ्नु पर्यो हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विनोदजी धन्यवाद आज हामीले 25 प्रेस स्वतन्त्रता दिवसको सन्दर्भ पारेर नेपालको प्रेस स्वतन्त्रता र पत्रकारिताको बारेमा कुराकानी गरौँ आज हामीसँग हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष यानेन्द्र जीसी उहाँसँग गरिएको यो संवाद यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा वा सल्लाह सुझाव भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छु आजको अतिथि नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष यानेन्द्र जीसीज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार